सुदूरपश्चिम सरकारले स्थानीय सेवा ऐन निर्माण नगर्दा स्थानीय सेवाका कर्मचारी समस्यामा परेका छन्। स्थानीय सेवाका कर्मचारी सम्बन्धी ऐन बनाउने अधिकार पाएको प्रदेश सरकारले काम नगर्दा कर्मचारीहरू समस्यामा परेका हुन्। 2077 स्थानीय तहमा समायोजन भएका र त्यसपछि 2076 लोकसेवा पास गरेर स्थानीय तहमा कार्यरत कर्मचारी ऐन नहुँदा चौथर्पी मारमा परेका छन्। समायोजन र नियुक्ति भएदेखि एउटै स्थानीय तहमा काम गर्नुपर्दा जनप्रतिनिधि राजनीतिक दल र सेवाग्राहीबाट समेत अनावश्यक दबाव झेल्नु परिरहेको कर्मचारीको गुनासो छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। 2074 सालमा स्थानीय तह गठन भएपछि समायोजन भएका र त्यसपछि 2076 सालमा लोकसेवा पास भएर आएका कर्मचारी अहिलेसम्म जुन स्थानीय तहमा समायोजन र नियुक्त भएका थिए त्यही बस्न बाध्य छन्। सुदूरपश्चिम सरकारले स्थानीय सेवा सम्बन्धी ऐन निर्माण नगर्दा समायोजन भएको 7 वर्षसम्म कर्मचारी उही स्थानीय तहमा काम गर्न बाध्य भएका हुन्। अन्य प्रदेशमा स्थानीय सेवा सम्बन्धी ऐन निर्माण भइसकेको भए पनि सुदूरपश्चिम सरकारले भने हालै मात्र विधेयक तयार गरेको छ। हाल प्रदेशसभामा विचाराधीन कर्मचारी सम्बन्धी विधेयक पास हुन अझै समय लाग्ने देखिएको छ। तर ऐन नहुँदा स्थानीय तहका कर्मचारीहरूले धेरै किसिमका समस्या भोग्नु परेको बताउँछन् स्थानीय तह कर्मचारी सुदूरपश्चिम कार्य समितिका संयोजक दिनेश रावल। विहीनताको एकदम भद्रकुलताको अवस्थाबाट चाहिँ मुक्त गरिदिनुपर्छ। हाम्रो कर्मचारी साथीहरू दुर्गमबाट फोन गरेको गरे हुनुहुन्छ, कहिले चाहिँ ऐन आएर हामीहरूलाई अलिक बाटो खुल्छ, सरुवातबाट यताउति आफ्नो अनुकूलतामा जाने बाटो खुल्छ भनेर त्यो सोधिराख्नु भएको छ, होइन? निरन्तर खबरदारी गरिराख्नु भएको छ, उता पनि फोन गरिराख्नु भएको छ। तसर्थ अब सम्पूर्ण मान्यज्यू प्रदेश सरकार विधान समिति मान्यज्यूहरूलाई चाहिँ यथाशीघ्र यसमा छलफल गरी हाम्रा सबै स्थानीय तह कर्मचारीहरूले चाहिँ उठाएका मागहरू जुन जायज मागहरू छन् त्यहाँलाई सम्बोधन गरेर एडजस्ट गरेर छिटोभन्दा छिटो जारी गरिदिनु हुन अनुरोध गर्दछु। सरकारले गत जेठ 13 गते सुदूरपश्चिम प्रदेश स्थानीय सेवाको गठन सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभामा लगेको हो। सो विधेयक अहिले विधायन तथा प्रदेश मामिला समितिमा विचाराधीन छ। प्रस्तावित विधेयकका केही प्रावधान कर्मचारी मैत्री नरहेको भन्दै कर्मचारीहरूले औपचारिक रूपमै असहमति जनाएका छन्। कर्मचारीहरूले सरकारले विधेयक चाँडै पारित गर्नुपर्ने माग राख्दै आएका छन्। ऐनको अभावमा स्थानीय तह सञ्चालनमै समस्या आउने गरेको कर्मचारीहरूले विभिन्न पक्षको अस्वाभाविक दबाव खेप्नु परेको र लामो समयसम्म एउटै स्थानीय तहमा काम गर्नुपर्दा जागिर नै छोड्नुपर्ने बाध्यता समेत आउन थालेको बताइएको छ। प्रशासनिक परिपक्वता भन्छ कि एउटा हो, त्यो चाहिँ छैन। उहाँहरूको बाध्यतावश अनेक इन्ट्रेस्टहरू हुन्छ, अनि त्यसलाई पुरा गर्नुपर्ने बाध्यता उहाँहरू कर्मचारी माथि राखेर राखिदिनुहुन्छ। त्यो प्रक्रिया 1 वर्ष 2 वर्षसम्म टिक्न सकिने हो, 5 वर्षसम्म चाहिँ उहाँहरू टिक्न सकिँदैन। अनि हिसाबमा उहाँ अनेक प्रकारको यो व्यक्तिगत असम्बन्ध बिग्रिने कर्मचारी एकदमै तीव्र दबावमा परेको छ। ऐनको अभावमा स्थानीय तहका कर्मचारीहरूको सरुवा र बढुवा अवरुद्ध छ, जसले गर्दा कर्मचारीहरूको वृत्ति विकासमा असर परेको छ भने सेवाकालीन तथा सेवा प्रवेश तालिम हुन सकिरहेको छैन। ऐनको अभावमा स्थानीय सेवाका कर्मचारीको अवकाश पछिको अवस्था समेत अन्यलमा छ। स्थानीय सेवा कर्मचारी सम्बन्धी ऐन नहुँदा कार्य सम्पादन तह वृद्धि कर्मचारीको ज्येष्ठताको अवमूल्यन हुनुका साथै स्थानीय तहहरू थरथरीका कर्मचारीहरूको डम्पिङ साइट जस्तै बनेका छन्। तर स्थानीय सेवाका कर्मचारीहरूले राखेको माग बमोजिम सक्दो चाँडो ऐन प्रदेशसभाबाट पारित गरिने बताउँछन् विधायन तथा प्रदेश मामिला समितिका सभापति देवान सिंह। सरकारले हालै प्रदेश सभामा दर्ता गरेको स्थानीय सेवा सम्बन्धी विधेयकमा 3 दर्जन भन्दा बढी संशोधन दर्ता भएका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।